अमेरिकाको सान फ्रान्सिस्कोमा नेपाली उबर ड्राइभरलाई हातपात गर्ने महिला पक्राउ परेकी छिन्। सान फ्रान्सिस्को प्रहरीका अनुसार नेपाली उबर ड्राइभर सुभाकर खड्कालाई गत आइतबार हातपात गर्ने 24 वर्षीय मलेसिया किङलाई बिहिबार पक्राउ गरिएको हो। घटनामा संलग्न अर्की महिलाको पनि खोजी भइरहेको छ। ती महिलाले आफू अधिकारी सामु उपस्थित हुने सन्देश वकिल मार्फत पठाएकी छिन्। ललितपुरका खड्का 8 वर्ष अघि अमेरिका गएका थिए। उनी सान फ्रान्सिस्को सहरमा गत आइतबार यात्रुको दुर्व्यवहारमा परेका थिए। उनको गाडीमा चढ्न आएका 3 जना महिलामध्ये एकले मास्क लगाएकी थिएनन्। मास्क नलगाएकी उनलाई खड्काले मास्क लगाउनु भने। मास्क किन्न उनले एउटा ग्यास स्टेसनमा गाडी रोके। उर्वरको मापदण्ड अनुसार रहेका यात्रुले मास्क अनिवार्य लाउनुपर्छ। त्यही भएर खड्काले मास्क लगाउन जोड दिएका थिए। ती महिला यात्रुले भने मास्क लगाउन अस्वीकार गर्दै खड्कामाथि हातपात गरेकी थिइन्। उनले खड्काको फोन खोसेकी थिइन् भने मास्क पनि निकालिदिएकी थिइन्। ती महिलाले उनको अनुहारमा बेला बेलामा खोकेको पनि भिडियोमा देख्न सकिन्छ। यात्रुले यस्तो दुर्व्यवहार गरेपछि खड्काले उनीहरूलाई गाडीबाट निकालिदिएका थिए। गाडीबाट निस्कने बेलामा ती यात्रुहरूले खुर्सानीको धुलो छर्केका थिए। पछि उर्वरको खड्कालाई गाडी सफा गर्न $120 दिएको थिए। उबर र अर्का साइड सेयरिङ कम्पनी लिफ्टले ती यात्रुहरूलाई आजीवन आफ्नो कम्पनीको सेवा प्रयोग गर्ने प्रतिबन्ध लगाएका छन्। एसियाली मुलुकमा भएकाले खड्कामाथि हातपात भएको भन्दै अहिले यो घटना संसारभरि चर्चामा परिरहेको छ। म अरू कोही मानिस भएको भए तिनीहरूले मलाई यस्तो व्यवहार गर्दैनथे। मैले उनीहरूसँग कुरा गर्न जब मुख खोले उनीहरूले मलाई आप्रवासी ठानेर डराउन सक्छौ भन्ने ठाने। एक अमेरिकी संचार माध्यमबाट खड्काले भनेका छन्। अर्का मानिससँग यस्तो व्यवहार गर्ने तिनीहरू जनावर हौ। पछिल्लो समय अमेरिकामा एसियन र अन्य आप्रवासीमाथिको दुर्व्यवहार बढ्दै गएको छ। केही दिन अघि सान फ्रान्सिस्कोमै एकजना एसियाली मुलुक 91 वर्षका वृद्धलाई पनि दुर्व्यवहार भएको थियो। खड्का अहिले पनि तनाव र डरका कारणले उनी काममा फर्कन नसक्ने भएकाले सहयोग गर्ने आग्रह गरिएको छ। उनका लागि $20,000 उठाउने अभियान चलेको थियो। शुक्रबार बिहानसम्म $65,000 भन्दा बढी रकम उठिसकेको छ।